नमस्कार, एनटीवी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमणको महामारीपछि नेपाली जनजीवन सामान्य बन्दै गत वैशाख 20 गतेदेखि बन्द आन्तरिक हवाई उड्डयन पनि आजबाट नियमित। नेपालमा कोरोना संक्रमण दरमा निरन्तर ओह्रालो लाग्ने क्रम जारी। आज 2760 जनामा संक्रमण, थप 33 जना संक्रमितको मृत्यु। कुनै समय खाद्यान्न निर्यात गर्ने सुदूरपश्चिममा अहिले वार्षिक अरबको चामल आयात, आयातलाई हटाउने प्रदेश सरकारको योजना। चीनमा कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पूरा। बेजिङमा भव्य समारोह। चीन अब समाजवादतर्फ अघि बढेको राष्ट्रपति सी जिनपिङको भनाई। र राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण 1 हप्तापछि हुने। साफ च्याम्पियनसिप र एएफसी एसियन कपको तयारीमा 50 खेलाडी सक्रिय। समाचार अब विस्तारमा। कोरोना महामारीको जोखिमलाई मध्यनजर गर्दै बन्द गरिएको आन्तरिक हवाई उड्डयन आजबाट नियमित रूपमा सुरु भएको छ। आवश्यक स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर मुलुकका सबैजसो गन्तव्यमा आन्तरिक नियमित उड्डयन सुरु भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि सुरु भएको नियमित आन्तरिक उडानलाई संक्रमण रहित बनाउन विमानस्थल तथा एयरलाइन्सले विशेष स्वास्थ्य सावधानी अपनाएर सेवा सञ्चालन गरेका हुन्। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले आजदेखि सबै गन्तव्यमा नियमित आन्तरिक उडान सञ्चालन भएको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनस्वास्थ्यको मापदण्डको पूर्ण पालना हुने गरी अर्को आदेश जारी नभए समका लागि आजदेखि कुल उडान संख्याको 50% नबढ्ने गरी आन्तरिक उडान सञ्चालन गर्न नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको छ। कोभिड महामारी नियन्त्रण गर्न सरकारले गत वैशाख 20 गतेदेखि आन्तरिक तथा वैशाख 23 देखि अन्तर्राष्ट्रिय उडान स्थगन गरेको थियो। यस्तै देशभर निषेधाज्ञा खुकुलो बन्दै गएको छ भने सार्वजनिक यातायातका केही साधनहरू छिटपुट रूपमा सञ्चालन हुन थालेका छन्। वर्षायाममा पटक पटक अवरुद्ध हुँदै आएको बुटवल पाल्पाको सिद्धार्थ राजमार्गले यात्रुहरूलाई शास्ति दिएको छ। पटक पटकको पहिरोले सिद्धार्थ राजमार्ग अवरुद्ध हुँदै आएको छ। राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्डको 3 औं गाउँपालिका 3 तल्लो र माथिल्लो सिद्ध बाबाको बीचमा ढुङ्गा सहितको ठूलो पहिरो खसेपछि अहिले पनि राजमार्ग बन्द रहेको छ। यसैबीच डोटीमा 1 महिनादेखि भइरहेको लगातारको वर्षाले 1 दर्जन बढी ग्रामीण क्षेत्रका कच्ची सडक अवरुद्ध भएका छन्। वर्षाले ठाउँ ठाउँमा पहिरो तथा सडक हिलामे भएपछि गाउँका सडकमा सवारी साधन चलाउन बन्द भएको छ। निरन्तरको वर्षाका कारण ग्रामीण सडकहरू भत्किने, पहिरो खस्ने गरेका कारण आवतजावतमा समस्या हुँदै आएको छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट असार 1 गते नै प्रस्तुत गरेको छ। प्रस्तुत बजेटमाथि छलफल सुरु भएपछि विपक्षी दलहरूले बजेट ठूलो आकारको भएको भनी बहिष्कार गरेपछि प्रक्रिया नै रोकिएको छ। के बजेटको आकार कार्यान्वयन हुन नसक्ने हो त? आज हामीले लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बाबुराम अधिकारीलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। यो चाहिँ रेगुलर विनियोजनमा, रेगुलर बजेट कार्यक्रममा समावेश हुन नसकेका, तर जनप्रतिनिधिहरूले आइडेन्टिफाई गरेका, जस्तै विगतमा हामीलाई के भयो भने अब केही जनप्रतिनिधिहरू मेरो निर्वाचन क्षेत्रमा अथवा यो एरियामा चाहिँ यस्तो यस्तो खालको काम चाहिँ नगरी नहुने भयो भनेर आउँदाखेरि पनि हामीले उहाँहरूलाई सहजीकरण गर्न सकेनौँ, किनभने हामीलाई कुनै पनि प्रकारको स्रोत साधन हुन्थेन। अब एउटा प्रदेश सभासदले आफ्नो निर्वाचन क्षेत्रमा केही कुरा चाहिँ नियमित विनियोजनले नसमेटेको, कार्यक्रमले नसमेटेको, असाध्यै महत्त्वपूर्ण चिज छुट्यो भनेर आउँदाखेरि हामीले रियलाइज गऱ्यौँ यो गरिदिनु पर्ने भनेर, तर स्रोतको व्यवस्थापन गर्न सकेनौँ। हो त्यही विषयलाई चाहिँ रियलाइज गरेर यसपटक हामीले अलिकति फन्ड चाहिँ हामीले अर्थविविध अन्तर्गत राखेका छौँ। अहिले बजारमा आए जस्तो हरेक सांसदलाई 2-2 करोड बाँड्ने अथवा 2.5-2.5 करोड बाँड्ने भन्ने त्यस्तो खालको कार्यक्रम होइन। अधिकतम 2 करोडसम्म रिजनेबल जायज खालका नियमित विनियोजनमा छुटेका, नगरी नहुने, जस्तै उदाहरणको लागि कहिलेकाहीँ चाहिँ भवितव्य पर्यो, कुनै खालको बाढी पहिरो आयो अथवा कुनै खालको महामारी आयो, त्यस्तो अवस्थामा पनि व्यवस्थापन गर्नुपर्ने भएको हुनाले एउटा फन्डको रूपमा चाहिँ हामीले केही बजेटहरू राखेका छौँ। त्यसको चाहिँ कार्यविधि बन्छ, कार्यविधि चाहिँ हामीले छुट्टै खालको बनाउँछौँ।
हामीलाई यो प्रदेश खास गरी यो संसद विकास कोषका बारेमा गरिएका टीका टिप्पणी यसका सँग सम्बन्धित जति पनि अप्रिय अभ्यासहरू छन् ती अभ्यासलाई हामीले पक्कै पनि दोहोरिन दिन्नौँ। यो कार्यविधि बनाउने बेलामा चाहिँ हामी सबैको सल्लाह सुझावहरू लिएर असाध्य व्यवहारिक कार्यविधि बनाउने प्रयत्नमा छौँ। त्यो कार्यविधिले आफै यो विगतका विकृतिहरूलाई नियन्त्रण गर्छ। हामीले जनप्रतिनिधिले पहिचान गरेका जनप्रतिनिधिले रियलाइज गरेका केही विषयहरूलाई सम्बोधन गर्ने एउटा स्रोतको व्यवस्थापन गरेका छौँ। यसलाई चाहिँ त्यही रूपमा बुझिदिन म आग्रह गर्न चाहन्छु। यदि हामीले यस्तो खालको स्रोत व्यवस्थापन गर्न सकिएन भने मैले भने जस्तै रेगुलर विनियोजन अथवा रेगुलर कार्यक्रमले समेट्न सकेन। तर केही कुरा चाहिँ नगरी नहुने अवस्था भयो। जनताका जनप्रतिनिधिहरू जुन निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू चाहिँ केही गर्न नसक्ने लाचार हुने अवस्थाबाट जुन हामी गुज्र्यौँ विगतका वर्षहरूमा त्यसबाट माथि उठ्नको लागि एउटा छुट्टै स्रोतको व्यवस्थापन गरिएको हो। यो सांसद विकास कोषभन्दा फरक हो। यसको हामी बडा प्रष्ट पारदर्शी कार्यविधि बनाउँछौँ। यो कार्यक्रममा चाहिँ उहाँहरूको कार्यान्वयनमा कुनै पनि भूमिका हुँदैन। उहाँहरू जनप्रतिनिधिहरूले आइडेन्टिफाई गरेका कार्यक्रमहरू आइडेन्टिफाई गर्ने र प्रदेश सरकारको आर्थिक मामिला मन्त्रालय अथवा सम्बन्धित मन्त्रालय कन्भिन्स भएको अवस्थामा त्यो कार्यक्रम स्वीकृत भयो भने सम्बन्धित डिभिजन प्रदेश सरकारको डिभिजन मार्फत कार्यान्वयन हुन्छ त्यो कार्यक्रम। हाम्रो छलफल त्यसरी भएको छ। त्यस कारणले अब अरू सङ्घले पनि हटाइसकेको संसद विकास कोष टाइपको कार्यक्रम ल्याउन हुन्न भन्ने बारेमा चाहिँ मैले बुझेसम्म प्रदेश सरकार असाध्यै सचेत छ। हामी यो विषयमा छलफल पनि गरेका हौँ। त्यस कारणले त्यो संसद विकास कोषको कार्यक्रमको डुप्लिकेसन यो होइन। नेपालमा आज 2760 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7130 जनामा गरिएको पिसिआर परीक्षणमा 1857 जनामा कोरोना भाइरस संक्रमित भेटिएका हुन्। यस्तै 3855 जनामा गरिएको एन्टिजेन परीक्षणमा 903 जनामा संक्रमण पुष्टि भएको हो। नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,40,662 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 4,017 रहेको छ। नेपालमा अहिले 31,368 जना संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 33 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म 9,145 जनाको मृत्यु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईँले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईँको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशसभाको सार्वजनिक लेखा समितिले बजेट रकमान्तर नगर्न प्रदेश सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले वित्तीय अनुशासन विपरीतका कार्य नगर्ने र त्यस्ता काममा हुने भुक्तानी रोक्न कर्णाली सरकारलाई निर्देशन दिएको हो। आर्थिक वर्षको अन्त्यमा बजेट रकमान्तर गर्ने प्रवृत्ति देखिएपछि यस्ता कार्य तत्काल रोक्न सरकारलाई निर्देशन दिएको समितिका सदस्य गुलाबजङ शाहले जानकारी दिनुभएको छ। उहाँका अनुसार विपद र महामारी प्रयोजन बाहेक आर्थिक वर्षको अन्त्यमा गरिने स्रोतान्तर रकमान्तर कोटेसन र
अमानत जस्ता वित्तीय अनुशासन विपरीतका काम नगर्ने र त्यस्ता काममा हुने भुक्तानी तत्काल रोक्न सरकारलाई निर्देशन दिएको छ। त्यस्तै समितिको बैठकले रकमान्तर सम्बन्धमा माग गरिएको विस्तृत विवरण पुनः मन्त्रालयसँग माग गरेको समितिका सचिव उपेन्द्र गुरुङले बताउनुभयो। प्रदेश सरकारले अघिल्लो आर्थिक वर्षको अन्त्यमा बजेट रकमान्तर गरेको र यो वर्ष पनि सरकारले रकमान्तर गर्ने योजना बनाएपछि समितिले यस्तो निर्णय गरेको हो। विगतमा सुदूरपश्चिम प्रदेशबाट खाद्यान्न निर्यात हुने गर्दथ्यो। चामल दाल लगायतका खाद्यान्न आयात निकै कम थियो, तर पछिल्लो समय एक वर्षमै अरबको चामल मात्रै आयात भइरहेको छ। कृषि निर्देशनालय सुदूरपश्चिम प्रदेशका अनुसार प्रदेशमा 185,847 हेक्टर क्षेत्रफलमा रोपाई हुने गर्दछ। हरेक वर्ष रोपाई हुने क्षेत्रफल बढ्दै गइरहेको निर्देशनालयले बताइरहे पनि यहाँ हरेक वर्ष भारतबाट चामल आयातमा वृद्धि भइरहेको देखिन्छ। कैलाली भन्सार कार्यालयका भन्सार अधिकृत फणेन्द्र खतिवडाले चालू आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्म 1,19,53,14,127 मूल्य बराबरको 2,70,55,479 क्विन्टल चामल आयात भएको बताउनु भएको छ। जम्मा क्वान्टिटीमा 27,055 मेट्रिक टन चामल आयात भएको देखिन्छ र यसको मूल्यको हिसाबले हेर्दाखेरि 1,19,53,00,000 बराबरको मूल्यको चाहिँ चामल आयात भएको छ र आयात प्रतिस्थापन गर्ने मेन विषय भनेको आन्तरिक उत्पादनलाई बढाउने हो। गत आर्थिक वर्ष 2076-77 1,03,35,277 क्विन्टल र आर्थिक वर्ष 2075-76 2,51,20,780 क्विन्टल चामल आयात भएको थियो। आयातलाई कम गर्न सरकारले किसानलाई प्रोत्साहन गर्ने र उत्पादन खपत गर्ने माहौल बनाउन आवश्यक रहेको कैलाली धनगढी दुईका स्थानीय बाबुराम आचार्यले बताउनु भएको छ। धेरै किसानहरू का खेतहरू बाँझा छन्, खेतीयोग्य जमिनलाई उब्जनी गरेर उब्जाउ बढाउन सकिन्छ। प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीले प्रदेश सरकारले अब बाँझो जमिनलाई प्रयोगमा ल्याउने र उत्पादन बढाएर आयातलाई घटाउने योजना बनाएको बताउनु भएको छ। प्रदेशमा कैलाली र कञ्चनपुरलाई धान उत्पादनको भण्डारणका रूपमा हेरिए पनि जिल्लाका विभिन्न बजारमा अहिले पनि भारतबाटै आयात भएका चामल पाइने गरेको उपभोक्ताले बताएका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। रुकुम पश्चिममा एक पालिका एक विशेष उत्पादन कार्यक्रमका लागि भैँसी पालन व्यवसायलाई ब्लकको रूपमा विकास गर्न लागि एको छ। दूध उत्पादनमा किसानलाई आत्मनिर्भर बनाई आपूर्तिमा वृद्धि गर्ने उद्देश्यले 6 पालिकामा भैँसी ब्लक कार्यक्रम विस्तार गर्न लागि एको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत रुकुम पश्चिमलाई कर्णाली प्रदेशको एकमात्र भैँसी स्रोत केन्द्रको रूपमा विकास गर्न लागि एको पशु अस्पताल तथा पशु सेवा कार्यालयले जनाएको छ। कार्यालयको चालु आर्थिक वर्षको कार्यक्रम अनुरूप जिल्लाका केही पालिकाका किसानलाई हालसम्म 120 भन्दा बढी भैँसी खरिद गरेर वितरण गरिएको छ। स्थानीय तहहरूले समेत भैँसी ब्लक कार्यक्रम विस्तारमा सहयोग गरेकोले जिल्लाका भैँसी पालक किसान समूह र सहकारीमा उत्साह थपिएको छ। भैँसी ब्लक कार्यक्रममा किसानको 50% लगानी रहेको छ। कर्णाली प्रदेश सरकारले पनि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा रुकुम पश्चिमलाई दूध उत्पादन का लागि भैँसी स्रोत केन्द्रको रूपमा विकास गर्ने कार्यक्रम अगाडि सारेको छ। कञ्चनपुरको लालछाडे गाउँपालिकामा शिक्षामा सुधार हुँदै गएको छ। सबैका लागि शिक्षा भन्ने रणनीति अनुरूप सबै बालबालिकाहरूलाई विद्यालय पठाउनुका साथै विभिन्न विद्यालयहरूको भौतिक सुधार र पूर्वाधार विकासमा पनि गाउँपालिकाले प्रगति गरेको छ। बाहुल्यता रहेको र शिक्षा क्षेत्रमा पछि परेको भनेर चिनिएको लालझाडी गाउँपालिकाले पछिल्लो समयमा भने शिक्षा क्षेत्रमा व्यापक सुधार ल्याएको छ। सबैका लागि शिक्षा भन्ने रणनीति अनुरूप सबै बालबालिकाहरूलाई विद्यालय पठाउनका साथै विभिन्न विद्यालयहरूको भौतिक सुधार र पूर्वाधार विकासमा पनि गाउँपालिकाले त्यत्तिकै ध्यान दिएको छ। विशेष शिक्षा सम्मेलनको आयोजना गर्दै 10 शैक्षिक सुधारको योजना अगाडि बढाएको लालझाडी गाउँपालिकाले 10 शैक्षिक योजना निर्माण
थालेको छ। 10 वर्ष शिक्षा योजना निर्माण कार्यशाला गोष्ठीको आयोजना गर्दै शिक्षाविद र यस क्षेत्रका विज्ञहरूको सहभागितामा रणनीतिक योजना निर्माण गर्न लागिएको छ। 10 वर्षभित्र लालझडी गाउँपालिकाका विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी बनाउने लक्ष्य लालझडी गाउँपालिकाले राखेको छ। लालझडी गाउँपालिकाका अध्यक्ष मदन सेन ब्रागले विद्यार्थीहरूलाई विद्यालयमा ल्याउने, टिकाउने र बिकाउने रणनीति लालझडी गाउँपालिकाले लिने भन्दै यसको महत्त्वपूर्ण भूमिका शिक्षकहरूको हुने बताउनु भएको छ। बालबालिकाहरूले बिचमै विद्यालय छाड्ने अवस्था अबका दिनमा नहुने भन्दै लालझडीले दक्ष जनशक्ति उत्पादन गर्ने बताउनु भएको छ। पहिला ल्याऊ घरमा गर, त्यसपछि टिकाउने र त्यसपछि टिकाउने, अब लालझडीको नीति यस्तो हो। त्यो जिम्मेवारी भनेको शिक्षक साथीहरू, सबभन्दा ठुलो भूमिका शिक्षक साथीहरूको हुनुपर्छ। यो चिज हामीले गर्न सकेनौँ भने हाम्रो यो बनाइएको योजना छ, यो योजना खालि एउटा कागजमा कोरेको जस्तै मात्रै भोलि र त्यसको लागि शिक्षा फेरि तपाईँको आज बनाइएको योजना भोलि नै परिणाम निस्किन्छ त्यस्तो पनि हुँदैन। कम्तीमा हामीले 10 वर्ष भनेका छौँ, हामीले कम्तीमा 15 वर्ष चाहिँ पर्खिनुपर्छ। लालझडी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेन्द्र सिंह रावलले सबैका सुझावहरू समेटेर शैक्षिक क्षेत्र योजना निर्माण गरिने भन्दै यसलाई शिक्षा क्षेत्रमा सबै समस्या हल गरेर शैक्षिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भएको छ। यति छुटपुट भएका कुराहरू यहाँहरूलाई चाहिँ अब केही समेट्नुपर्ने कुराहरूमा यहाँहरू चाहिँ सबै पनि सल्लाह सुझाव दिनुहुनेछ र त्यसलाई हामीले सकेसम्म यहाँहरूको सल्लाह सुझावलाई चाहिँ कार्यशाला गोष्ठीका सहभागीहरूले शैक्षिक गुणस्तर सुधार, भौतिक पूर्वाधारको विकाससँगै व्यावहारिक र वैज्ञानिक शिक्षामा जोड दिएका छन्। गत वर्ष शिक्षा सम्मेलन मार्फत अभ्यास बाटिका सन्दर्भ सामग्री निर्माण गरेको लालझडी गाउँपालिकाले कार्यशाला गोष्ठी मार्फत 10 वर्ष शैक्षिक योजना निर्माण गर्न लागेको हो। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, लालझडी, कञ्चनपुर। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। नमस्कार, म फुलङ्गी चिडिमार, अति सीमान्तकृत समुदाय सहकर्मी समाजको रेल परियोजना मार्फत समूहमा सङ्गठित भएर स्थानीय सरकारसँग अधिकारको निमित्त आवाज उठाउँदा जीविकोपार्जनका लागि आवास, खाद्यान्न, मल, बिउ, सिँचाइ तथा प्राविधिक सहयोग पाइने रहेछ। नमस्कार, म शोभाराम महौत, अति सीमान्तकृत समुदाय। तपाईहरू पनि आफ्नो सामाजिक तथा आर्थिक अधिकारका लागि नजिकैको सरकारी निकायमा गएर आवाज उठाउनुहोस्। रियल परियोजनाको अभियान, सीमान्तकृत समुदायको उत्थान। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईँले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईँको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
दाङमा 30 जना किसानलाई 10 लाख मूल्य बराबरका कृषि उत्पादनका उपकरण प्रदान गरिएको छ। खेतीपाती छिटो छरितो गर्न र कृषिमा आधुनिकीकरण भित्र्याउन किसानलाई कृषि यन्त्रका उपकरण वितरण गरिएको हो। 20 बिघा जमिन जोत्ने गरी दाङको घुराही उपमहानगरपालिका 14 ले 4 थान पावर ट्रिलर प्रदान गरेको वडा अध्यक्ष शक्ति रामले जानकारी दिनुभएको छ। घोराईको तल्लो झिङ्गौरा, डोडेनी, मिलनचोक र कपासीका किसानलाई उपकरण प्रदान गरिएको हो। यसबाट करिब 200 किसानलाई प्रत्यक्ष फाइदा पुग्नेछ। ग्रामीण बस्तीमा पशु चौपाया चराउने चरिचरण र घाँसपात नहुँदा किसानले पछिल्लो समय कृषि यन्त्रका उपकरण प्रयोग गर्ने क्रम बढ्दै गएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले आफ्नो सत्तारूढ कम्युनिष्ट पार्टीको स्थापनाको 100 वार्षिक उत्सव मनाएको छ। शतवार्षिकीका अवसरमा बेजिङमा एक भव्य समारोह आयोजना गरियो। समारोहलाई सम्बोधन गर्दै चीनका राष्ट्रपति सी जिनपिङले समृद्ध समाज निर्माणको चरण पार गरेको भन्दै चीन अब समाजवादी आधुनिक शक्तिशाली मुलुकको रूपमा अघि बढिरहेको बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको शतवार्षिकीको उपलक्ष्यमा चीनको राजधानी बेजिङमा भव्य समारोहको आयोजना गरियो। स्थानीय समयअनुसार 8 बजेदेखि मनाउन थालिएको शतवार्षिकी समारोहमा अनेक परेड, झाँकी तथा प्रदर्शनीहरूका अलावा सत्तारूढ पार्टीले 100 वर्षको अवधिमा हासिल गरेका उपलब्धिहरूको प्रदर्शनी पनि समावेश थिए। कम्युनिस्ट पार्टी स्थापनाको 100 वार्षिकोत्सव समारोहमा भाग लिन पार्टीका 70,000 भन्दा बढी सदस्य थ्यान आनमन चोकमा भेला भए। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, राष्ट्राध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी चिनफिङले सम्बोधन गर्नुभयो। सीले चीनले समृद्ध समाज निर्माणको चरण पार गरेको बताउनुभयो। सबैको मेहनत तथा सङ्घर्ष पश्चात चीनले खुसियालीयुक्त समाज निर्माण पूरा गरेको बताउँदै सीले चीन अब समाजवादी आधुनिक शक्तिशाली मुलुकको रूपमा अघि बढिरहेको बताउनुभयो। चीनले हालै गरिबी निवारणको लक्ष्य पूरा गरेको छ। सन् 1921 जुलाई 1 तारिकमा चिनिया कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। पार्टी तथा जनसङ्घर्षको नेतृत्व गरेका अध्यक्ष माओत्से तुङले सन् 1949 अक्टोबर 1 तारिकमा राजधानी बेजिङ स्थित थ्यान आनमन चोकमा गणतन्त्र चीनको घोषणा गर्नुभएको थियो। एउटा लामो गृहयुद्धपछि 72 वर्ष अघि सत्तामा आएको थियो। बितेका 100 वर्ष यता चिनिया कम्युनिस्ट पार्टीले पार्टीको स्थापना भावनाको विस्तार गर्दै पार्टीको भावनात्मक प्रणाली खडा गरेको छ। यस क्रममा स्पष्ट राजनैतिक गुणको सिर्जना भएको छ। पार्टीप्रति वफादार र जनताप्रति जिम्मेवार भन्ने चिनिया कम्युनिस्ट पार्टीको मूल भावना छ। सी चिनफिङले सम्बोधनका क्रममा चिनिया क्रान्ति निर्माण र सुधार र चीनको कम्युनिस्ट पार्टीको स्थापना, एकीकरण र विकासमा ठूलो योगदान पुर्याउने क्रान्तिकारी तथा शहीदहरूको पुरानो पुस्तालाई पनि गम्भीरतापूर्वक सम्झना गर्नुपर्ने बताउनुभयो। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य 800 रुपियाँले वृद्धि भयो। हिजो प्रतितोला 90,000 रुपियाँमा कारोबार भएको छापाबाल सुन आज 800 रुपियाँले बढेर 90,800 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 800 रुपियाँले बढेर प्रतितोला 90,300 रुपियाँ कायम भएको छ। यस्तै चाँदीको मूल्य आज 20 रुपियाँले बढेर प्रतितोला 1,310 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण 1 हप्तापछि सुरु हुने भएको छ। आजदेखि सुरु हुने तय भएको प्रशिक्षण यही असार 23 गतेदेखि सुरु हुने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। साफ फुटबल च्याम्पियनसिप र एएफसी एसियन कपको छनौटको तयारी गर्न बन्द प्रशिक्षणका लागि 50 खेलाडी छनौट गरिएको थियो। राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अल्मुतारीले प्रारम्भिक टोली घोषणा गर्नुभएको हो। प्राविधिक कारणले आजदेखि हुने भनिएको
प्रशिक्षण एक हप्ता स्थगन गरिएको एन्फाले जनाएको छ। प्रशिक्षण एन्फा कम्प्लेक्स सात बाटोमा हुनेछ। प्रशिक्षण दुई चरणमा हुने भएको छ। एउटा टोलीले बिहान तथा अर्को टोलीले दिउँसो अभ्यास गर्नेछ। साफ च्याम्पियनसिप आउँदो सेप्टेम्बर 14 25 तारिकसम्म बङ्गलादेशमा हुनेछ भने एसियन कपको अन्तिम छनौट सन् 2022 फेब्रुअरीमा हुनेछ। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रहे। पूर्वी प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रहे। लुम्बिनी प्रदेश र पूर्वी प्रदेशका धेरै स्थानहरूमा साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणको महामारीपछि नेपाली जनजीवन सामान्य बन्दै गत वैशाख 20 गतेदेखि बन्द आन्तरिक हवाई उड्डयन पनि आजबाट नियमित। नेपालमा कोरोना संक्रमण दरमा निरन्तर ओह्रालो लाग्ने क्रम जारी। आज 2760 जनामा संक्रमण, थप 33 जना संक्रमितको मृत्यु। कुनै समय खाद्यान्न निर्यात गर्ने सुदूरपश्चिममा अहिले वार्षिक अरबौँको चामल आयात, आयातलाई हटाउने प्रदेश सरकारको योजना। चीनमा कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पूरा। बेजिङमा भव्य समारोह। चीन अब समाजवादतर्फ अघि बढेको राष्ट्रपति सी जिनपिङको भनाई। र राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण एक हप्तापछि हुने। साफ च्याम्पियनसिप र एएफसी एसियन कपको तयारीमा 50 खेलाडी सक्रिय। हस्त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।